केपी ओलीलाई विस्थापित गरेर आएको सरकारले, केपीलाई प्रतिगमनकारी भनेर आरोप लगाएर आएको सरकारले, केपी ओलीलाई राष्ट्रघातीको आरोप लगाएर आएको सरकारले उजागर गर्नुपर्ने हो कि होइन? नेपाली जनतालाई यो विषयमा सुसूचित गराउनु पर्ने हो कि होइन? नेपालको संविधानमा सुसूचित हुने अधिकार नेपाली जनतालाई छ। सरकारले यी कुराहरू गोप्य किन राखिरहेको छ? केपी ओलीले भारतीय गुप्तचर प्रमुखसँग बालुवाटारमा के गोप्य सम्झौता गरे भनेर कुरा उठेको थियो। आज भारतीय सत्तासीन पार्टी जनता पार्टीका नेता नेपालमा आएर नेपालका सबै राजनीतिक दलका दलका नेताहरूका ढोकामा चाहरिरहे। उनीसँग के वार्ता भयो त्यो विषयमा नेताहरूले किन कुरा सार्वजनिक गर्नुहुन्न? नेपालको हितमा तपाईहरूले के कुरा गर्नुभयो भारतीय नेतासँग? नेपालका सीमा अतिक्रमण भएका बारेमा बोल्नुभयो। नेपालको कालापानी क्षेत्रबाट भारतले सेना फिर्ता गर्नु पर्यो भन्ने प्रस्ताव गर्नुभयो। भारतले जबरजस्ती सडक निर्माण गर्नु भएन, नेपाली भूभाग मिचेर सडक निर्माण गर्नु भएन भनेर भन्नुभयो। नेपाली युवाले नदी तरिरहँदा तुइनबाट नदी तर्दै गर्दा तुइन काटेर महाकाली नदीमा खसालेर मार्यो। यस्तो अपराध किन गरेको भनेर तपाईहरूले आवाज बोल्नुभयो? केही पनि बोल्नु भएको छैन। यदि बोलेको भए तपाईहरूले सबैभन्दा बढी प्रचार त्यही विषयलाई गर्नुहुने थियो। आजको जनचासोको 97औं श्रृङ्खलामा जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। एमसीसी कार्यान्वयनको निम्ति एमसीए नेपालले भर्खरै मात्र वन कार्यालयहरूलाई एउटा परिपत्र गरेको पाइएको छ। यो 78 श्रावण 26 गतेको मितिमा मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल विकास समिति एमसीए नेपाल को लेटर प्याड बनाएर विषय आयोजना कार्यान्वयनको लागि आवश्यक सहयोग सम्बन्धमा भनेर वन कार्यालयहरूलाई पत्राचार गरिएको छ। उक्त पत्रमा एमसीए नेपालले लेखेको छ, महोदय, उपरोक्त विषयमा नेपाल सरकार अर्थ मन्त्रालय अन्तर्गत सञ्चालित मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल विकास समिति एमसीए नेपालले निर्माण गर्न लागेको विद्युत प्रसारण आयोजना इलेक्ट्रिसिटी ट्रान्समिसन प्रोजेक्टलाई नेपाल सरकारले राष्ट्रिय गौरवको योजना घोषणा गरिसकेको बेहोरा अवगत गराउन चाहन्छु। यस आयोजना अन्तर्गत करिब 314 किलोमिटर लामो 400 केबी को विद्युत प्रसारण लाइन र 3वटा 400 केबी को सब स्टेसनहरू निर्माण गरिनेछ। यस आयोजनाको निर्माण तथा सञ्चालनबाट स्थानीय क्षेत्रको भौतिक, जैविक, आर्थिक, सामाजिक तथा सांस्कृतिक वातावरण र यिनका अवयवहरू तथा यिनीहरू बीचको अन्तर सम्बन्धमा पर्न सक्ने प्रभावका बारेमा एमसीए नेपालले तयार गरेको वातावरणीय प्रभाव मूल्याङ्कन अध्ययन प्रतिवेदन वन तथा वातावरण मन्त्रालयबाट स्वीकृत भइसकेको बेहोरा अनुरोध छ। यसका साथै यस आयोजनासँग सम्बन्धित विभिन्न कार्यहरू समन्वयात्मक रूपमा अघि बढाउनका लागि एमसीए नेपाल र वन तथा वातावरण मन्त्रालय बीच मिति 78/3/29 अर्थात् असार 29 मा आयोजना सहयोग सम्झौता प्रोजेक्ट कोअपरेसन एग्रिमेन्ट पनि सम्पन्न भएको बेहोरा अनुरोध छ। प्रस्तुत विद्युत प्रसारण आयोजना अन्तर्गत आयोजना कार्यान्वयन हुने 10 वटा जिल्लाको भोगाधिकार क्षेत्र राइट अफ वे मा पर्ने कुल 3775 हेक्टर वन क्षेत्रमध्ये आयोजनालाई आवश्यक पर्ने जम्मा 354.4 हेक्टर राष्ट्रिय वन क्षेत्रको जग्गा प्रयोग गर्न र त्यहाँ रहेका लगत बमोजिमका विभिन्न प्रजातिका रुख, पोल र बिरुवा गरी जम्मा 2,02,018 वटा रुख बिरुवाहरू हटाउन स्वीकृति लिने प्रयोजनका लागि राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाको लागि राष्ट्रिय वन क्षेत्र
प्रयोग गर्ने सम्बन्धी मापदण्ड सहितको कार्यविधि 2076 बमोजिम निवेदन उपर वन तथा वातावरण मन्त्रालय तथा वन तथा भूसंरक्षण विभागबाट समेत प्रक्रिया अगाडि बढिसकेको छ। वातावरणीय प्रभाव मूल्याङ्कन अध्ययन प्रतिवेदनमा उल्लेख भए बमोजिम राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न स्वीकृति प्रदान गर्ने प्रयोजनका लागि आयोजना कार्यान्वयन हुने 10 जिल्लाका सम्बन्धित डिभिजन वन कार्यालयबाट स्थलगत विवरण सङ्कलन गर्नुपर्ने लगायत यस आयोजनासँग सम्बन्धित अन्य कार्यहरूका आवश्यक सहयोग तथा सहजीकरण गरिदिनु हुन अनुरोध छ। खड्गबहादुर बिष्ट, कार्यकारी निर्देशक भनेर दस्तखत गरिएको छ। यसको ठेगानामा नेपाल सरकारले नेपाल र अमेरिकी सरकारको मिलेनियम च्यालेन्ज कर्पोरेसनको यस लगानीका कार्यान्वयनमा गरिने कार्यक्रमको जिम्मेवार निकायका रूपमा विकास समिति ऐन 2013 बमोजिम 2075 साल वैशाख 5 गते एमसिए नेपाल स्थापना गरिएको हो भनेर उल्लेख गरिएको छ र यसको ठेगानामा लालदरबार सम्मेलन केन्द्र याक एन्ड एती कम्प्लेक्स दरबार मार्ग काठमाडौँ नेपाल। फोन नम्बर 423 83 53 423 83 92। यी दुवै फोन नम्बरहरूमा हामीले सम्पर्क गर्यौं। सम्पर्क गर्दा सेक्युरिटीबाट फोन उठाइयो, एमसिए नेपाल भनेर बोलियो र सम्बन्धित फोन उठाउनेसँग यो लेटर हेडमा लेखिएको विवरण बारेमा जानकारी लिनको लागि फोन गरेको भनेर जानकारी गराउँदा सेक्युरिटी गार्ड आफूलाई भन्ने व्यक्तिले सम्बन्धित व्यक्ति अहिले हुनुहुन्न भनेर जवाब दिएपछि यहाँ जनधारणा खबरबाट नाम र हाम्रो फोन नम्बर मोबाइल नम्बर टिपाउने काम भयो, तर पनि उताबाट कुनै खालको प्रतिक्रिया आएन। यस विषयमा हामीले इन्क्वायरी गर्नुपर्ने हाम्रो जिम्मेवारीबाट हामी सफल हुन सकेका छैनौँ। एमसिए नेपालका पदाधिकारीहरूले रेस्पोन्स गरेका छैनन्। तत्कालीन केपी ओली नेतृत्वको सरकारले यस एमसिए विकास समिति अन्तर्गत भइरहेको एमसिसी को कार्यक्रमलाई राष्ट्रिय गौरवको आयोजना भनेर उल्लेख गरेको छ र उक्त सरकारले एमसिए नेपालको लागि भनेर 8 अरब 75 करोडको बजेट विनियोजन गरेको छ। यो राष्ट्रघाती राष्ट्रिय लज्जाको योजनालाई राष्ट्रिय गौरवको योजना भनेर यहाँको दलाल सरकारले योजनामा पारेको छ। यो योजनाले एमसिसी का लागि पूर्वाधार तयार गर्ने काम गरिरहेको छ भन्ने कुरा स्पष्ट छ। एउटा कार्यक्रममा स्थानीय ओडाध्यक्षहरू नेकपा एमाले का तर्फबाट विजयी ओडाध्यक्ष समेतको संयोजनमा संयोजकत्वमा त्यहाँ जग्गा अधिग्रहण समेत कार्यक्रम गरेर 200 रोपनी जग्गा अधिग्रहण गरेर त्यहाँ पावर स्टेसन खडा गर्ने काम समेत द्रुत गतिमा भइरहेको र त्यहाँ स्थानीयवासीहरूको विरोध अवरोध जारी रहेको पाइएको छ। स्थानीयवासीहरूको विरोध भइरहेको अवस्थामा विभिन्न संसद बाहिरका राजनीतिक दलहरूले व्यापक रूपमा यस एमसिसी योजना राष्ट्रघाती योजना छ, अमेरिकाको युद्ध उन्मादी नीति हो, यो अमेरिका स्वयंले यो सैन्य योजना हो, यस्तो योजनालाई नेपालले स्वीकृत गर्नु हुँदैन, यो फिर्ता पठाउनु पर्छ भनेर बाहिरबाट व्यापक रूपमा आवाज उठिरहँदा पनि सत्तामा पुगेका गठबन्धन राजनीतिक दलहरू र सत्ता बाहिर रहेको निवर्तमान प्रधानमन्त्री नेतृत्वको सरकार नेकपा एमाले लगायतका सबै संसदवादी राजनीतिक दलका नेताहरू यसमा लम्पसार परेका छन्, अमेरिकाको दलालीमा संकल्पित भएर लागिरहेका छन्। यो एमसिसी
सम्झौतालाई संसदबाट पारित गर्नुपर्ने छ भनेर एमसीसी सम्झौतामा उल्लेख भएको छ। संसदबाट पारित नगर्दै यो एमसीए नेपालले आफ्ना कामहरू द्रुत गतिमा सञ्चालन गर्नुपर्ने कारण के? त्यसले आफ्ना कार्यक्रमहरू कार्यान्वयनमा लैजानुपर्ने के? यो देशलाई कहाँ पुर्याउन खोजिँदैछ? यो देशको अस्तित्व कहाँ पुर्याउन खोजिँदैछ? यो देशलाई रक्तपातपूर्ण अवस्थामा पुर्याउने साजिस अन्तर्गत यो देशका संसदवादी दलाल राजनीतिक नेताहरू लागि परेका छन् भन्ने कुरा यसले स्पष्ट गरिरहेको छ। एमसीए नेपालका नामबाट 75 वैशाख 5 गतेदेखि यसको काम सुरु भएको हो। 3 वर्षका दौरानमा एमसीए नेपालले 5 अरब जति खर्च गरिसकेको छ। एमसीसीका लागि अमेरिकाले दिने 55 अरब र नेपालले खर्च गर्ने लगानी गर्ने 13 अरब हो। त्यो नेपालले लगानी गर्ने 13 अरब मध्येमा 5 अरब जति नेपालले खर्च गरिसकेको छ एमसीए नेपालको लागि। यो 5 अरब खर्च गरिएको रकममा धेरैभन्दा धेरै रकम परामर्शदाताको पारिश्रमिक भनेर खर्च गरिएको छ। 5 स्टार होटल याक एन्ड यतिमा कार्यालय सञ्चालन गरिएको छ। दैनिक लाखौं रुपियाँ त्यसमा उडाइएको छ। त्यसले देशलाई के दिने हो? देशलाई के दिइरहेको छ? त्यसले एमसीसी सम्झौता संसदबाट पारित गरियो भने नेपालको संविधान, नेपालको कानुन एमसीसी सम्झौताको लागि निष्क्रिय हुनेछ। एमसीसी सम्झौताको लागि एमसीए नेपालले जुन जंगलहरू अधिग्रहण गर्न खोजिरहेको छ ती जंगलहरूमा नेपालको कुनै हक स्थापित हुने छैन। नेपालका कुनै पनि वन मन्त्रालय लगायतका कुनै पनि निकायले त्यहाँ कुनै आफ्नो हक स्थापित गर्न पाउने छैनन्। त्यहाँ अमेरिकाको एमसीसी सम्झौतामा उल्लेखित बुँदा अन्तर्गत एमसीसी को निर्णय नै लागू हुनेछ। एमसीसीमा कार्यरत कुनै पनि कर्मचारीमाथि नेपालको कानुनले कुनै पनि कारबाही गर्न पाउने छैन। ती व्यक्तिहरूले नेपालभित्र बसेर अपराध जन्य कामहरू गरेछन् भने पनि, कुनै व्यक्तिको ज्यान मारेछन् भने पनि, कुनै व्यक्ति कुनै महिलामाथि बलात्कारको घटना घटाएछन् भने पनि, कुनै व्यक्तिलाई गोलीले हानेर उडाइदिएछन् भने पनि ती व्यक्तिहरूलाई नेपालको कानुनले, नेपालको संविधानले कारबाही गर्न पाउने छैन। एमसीसीमा उल्लेखित सम्झौतामा यो लेखिएको छ। त्यसैले एमसीसी सम्झौता संसदबाट पारित गरियो भने नेपालको कानुन निष्क्रिय हुनेछ, नेपालको संविधान निष्क्रिय हुनेछ, नेपालको सरकार निष्क्रिय हुनेछ, नेपाली सेना कामयाब हुने छैन, नेपालको प्रहरी निकाय कामयाब हुने छैन, यहाँका सरकारी कुनै पनि निकायहरू काम लाग्ने छैनन्। मात्र एमसीसी सम्झौता अन्तर्गत काम गर्न तत्पर हुने अफगानिस्तानको जस्तै अमेरिकी दलाल सरकार मात्र यहाँ आधिकारिक बन्न जानेछ त्यस अवस्थामा। त्यसकारण अमेरिकाको स्पष्ट यो एमसीसी सम्झौताको लक्ष्य भनेको नेपालमा अफगानिस्तानमा जस्तै आफ्नो कठपुतली सरकार बनाउने, एमसीसी सम्झौता मातहतबाट त्यो सरकारलाई सञ्चालन गर्ने, त्यो सरकारलाई परिचालन गर्ने, नेपालका सबै निकायहरूमा एमसीसी सम्झौताको नियम, एमसीसी सम्झौताको कानुन, त्यो भनेको अमेरिकाको कानुन लागू गराउने हो। अमेरिकाको कानुन अमेरिकाको नीति अन्तर्गत हुन्छ। अमेरिकाको नीति अहिले नेपालमा युद्ध उन्माद, युद्धस्थल केन्द्र बनाउने नेपाललाई उनीहरूको योजना स्पष्ट भइसकेको छ। इन्डो प्यासिफिक रणनीति भनेको उनीहरूको रक्षा नीतिसँग जोडिएको यो क्षेत्रमा सैन्य अखडा बनाउने उनीहरूको योजना हो भन्ने कुरा अमेरिकी उच्च पदाधिकारीहरूले नेपाली भूमिमा टेकेर बोलिसकेको अवस्था छ। चीनका राष्ट्रपतिले यही नेपाली धरतीमा आएर, यही नेपाली धरतीमा टेकेर चेतावनी दिएका छन्। चीनका विरुद्ध कसैले षड्यन्त्र गर्न खोज्यो भने त्यसको हड्डी धुलो पिठो बनाइनेछ भनेर चेतावनी दिएको धेरै समय बितेको छैन। त्यसले गर्दा यी दुई देशबीचको टक्कर,
यी दुई देशबीचको अमेरिका र चीनको युद्ध मैदान नेपाललाई बनाउने कि नबनाउने यो विषयमा नेपालका संसदवादी दलका नेताहरू दलालीकरणतर्फ गइरहेका छन्। यिनीहरू लम्पसार बनिरहेका छन्। आम देशभक्त नेपाली जनताले यति बेला जागरुकता देखाउनु पर्ने भइसकेको छ। नेपाली जनताले खबरदारी गर्दा गर्दै एमसीसीलाई नेपालमा भित्र्याउनको निम्ति, एमसीसीको लागि पूर्वाधार तयार गर्नको निम्ति खडा गरिएको एमसिए नेपाल यसले आफ्ना कार्यक्रमहरू धेरै अगाडि बढाइसकेको छ भन्ने कुरा दृष्टान्त यो परिपत्र वन कार्यालयहरूका नाममा गरिएको परिपत्र पनि एउटा प्रमाण हो। यो लिखित प्रमाण हो। यो प्रमाणले देशलाई यहाँका दलाल संसदवादी नेताहरूले कता लाँदैछन् भन्ने कुरा स्पष्ट छ। अहिले गठबन्धन दलहरूको सरकार निर्माण भएको छ। यो दलमा माओवादी केन्द्रका नेतृत्वमा रहेका जनार्दन शर्मा प्रभाकर, जसले 10 वर्षे जनयुद्धको सैन्य कमान्डिङ गरेका थिए, उनले यो देशको अर्थ मन्त्रालय सम्हालेका छन्। जनार्दन शर्माले अर्थ मन्त्रालय सम्हालिरहेको अवस्थामा नयाँ बजेट तर्जुमा गरिँदैछ। केपी ओली नेतृत्वको सरकारले बनाएको बजेटलाई पुनर्लेखन गरिँदैछ भन्ने कुरा पनि आएको छ। अब यो एमसिए नेपालको निम्ति छुट्याइएको बजेट माओवादी जनयुद्धबाट विकसित भएका नेता जनार्दन शर्माले यो बजेटलाई सच्याउने कि नसच्याउने, साम्राज्यवादी योजनाका निम्ति तपाईहरूले आधार निर्माण गर्न बनाएको यो बजेट खारेज गर्ने कि नगर्ने, यस एमसिए नेपालले कार्यान्वयनमा लैजान खोजिरहेका कार्यक्रमहरू खारेज गर्ने कि नगर्ने, तपाईहरूको देशभक्ति भावना यसैमा प्रष्ट रूपमा देखिनेछ। तपाईहरू देशभक्त हो कि तपाईहरू देशघाती हो? तपाईहरू राष्ट्रवादी हो कि तपाईहरू राष्ट्रघाती हो? तपाईहरू समाजवादी हो कि तपाईहरू साम्राज्यवादीहरूका दलाल हो? यसै बेला तपाईहरूको परीक्षण हुनेछ। तपाईहरूले ल्याउने पूरक बजेटले स्पष्ट गर्नेछ तपाईहरूको गन्तव्य कता हो। एमसिए नेपालले गोप्य सम्झौतामा आधारित भएर धेरै कामहरू गरिरहेको छ। 14वटा गोप्य सम्झौताहरू तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवडाले एमसीसीसँग गरिसकेका छन् भन्ने कुरा नेकपा एमालेको तत्कालीन केन्द्रीय कमिटी बैठकले निर्णय गरेर एमसीसी अध्ययन कार्यदल निर्माण गरेको थियो झलनाथ खनालजीको संयोजकत्वमा। झलनाथ खनालजीको संयोजकत्वको अध्ययन कार्यदलले प्रतिवेदन लेखेको छ। त्यस प्रतिवेदनमा उल्लेख गरिएको बुँदा हो यो युवराज खतिवडाले 14वटा गोप्य सम्झौता एमसीसीसँग गरिसकेका छन्, अमेरिकासँग गरिसकेका छन्। त्यही सम्झौता अन्तर्गत एमसिए नेपाल खडा भएको हो। त्यो एमसिए नेपालले गरिरहेका गोप्य गतिविधिहरू के हुन्? ती सबै गोप्य गतिविधिहरू केपी ओली नेतृत्वको सरकारले सुरु गरेको छ। ती गोप्य गतिविधिहरू अहिलेको गठबन्धन सरकारले, केपी ओलीलाई विस्थापित गरेर आएको सरकारले, केपीलाई प्रतिगमनकारी भनेर आरोप लगाएर आएको सरकारले, केपी ओलीलाई राष्ट्रघातीको आरोप लगाएर आएको सरकारले उजागर गर्नुपर्ने हो कि होइन? नेपाली जनतालाई यो विषयमा सुसूचित गराउनु पर्ने हो कि होइन? नेपालको संविधानमा सुसूचित हुने अधिकार नेपाली जनतालाई छ। सरकारले यी कुराहरू गोप्य किन राखिरहेको छ? केपी ओलीले भारतीय गुप्तचर प्रमुखसँग बालुवाटारमा के गोप्य सम्झौता गरे भनेर कुरा उठेको थियो। आज भारतीय सत्तासीन पार्टी जनता पार्टीका नेता नेपालमा आएर नेपालका सबै राजनीतिक दलका ढोकामा दलका नेताहरूका ढोकामा चाहरिरहे। उनीसँग के वार्ता भयो त्यो विषयमा नेताहरूले किन कुरा सार्वजनिक गर्नुहुन्न? नेपालको हितमा तपाईहरूले के कुरा गर्नुभयो भारतीय नेतासँग? नेपालका सीमा अतिक्रमण भएका बारेमा बोल्नुभयो। नेपालको कालापानी क्षेत्रबाट भारतले सेना फिर्ता गर्नु पर्यो भन्ने प्रस्ताव गर्नुभयो। भारतले जबरजस्ती सडक निर्माण गर्नु भएन, नेपाली भूभाग मिचेर सडक निर्माण गर्नु भएन भनेर भन्नुभयो।
नेपाली युवाले नदी तरिरहँदा तुइनबाट नदी तर्दै गर्दा तुइन काटेर महाकाली नदीमा खसालेर मार्यो। यस्तो अपराध किन गरेको भनेर तपाईहरूले आवाज बोल्नुभयो? केही पनि बोल्नु भएको छैन। यदि बोलेको भए तपाईहरूले सबैभन्दा बढी प्रचार त्यही विषयलाई गर्नुहुने थियो, किनभने त्यो नै सबैभन्दा जनताको प्रियकर तपाईहरूको अभिव्यक्ति हुने थियो। त्यसकारण संसदवादी राजनीतिक दलका नेताहरू, संविधानले तपाईहरूलाई राष्ट्रघात गर्ने अधिकार दिएको छैन। संविधानले तपाईहरूलाई बाँध्न सक्छ। गन्तव्य समाजवाद भनेको छ। गन्तव्य समाजवादको यात्रा समात्नुस्, वैज्ञानिक समाजवादको ढोकामा प्रवेश गर्नुस्। हैन, वैज्ञानिक समाजवादको ढोकामा तपाईहरू प्रवेश गर्न चाहनुहुन्न भने तपाईहरूको विदेशी शक्ति सामु गरिने दलालीसँग नेपाली जनताको सहमति हुने छैन। तपाईहरू लखेटिनुहुन्छ। तपाईहरूले वातावरण सिर्जना गर्दै हुनुहुन्छ। एमसीए कार्यालय स्थापना भएको 5 स्टार होटेलमा नेपाली जनताले नेपाली तालिबानी भएर जन्मिनुपर्ने वातावरण तपाईहरू सृजना गर्दै हुनुहुन्छ। याखेन्ड येतीमा नेपालका तालिबानीहरू बम प्रहार गर्न पनि तयार हुन सक्छन्। जनताले सडकबाट त्यो खालको खबरदारी दिइरहेका छन्। जनताको खबरदारीप्रति तपाईहरू सचेत बन्न जरुरी छ। राजनीतिक दलका नेताहरूले एमसीए नेपाल अविलम्ब खारेज गर्नुस्। एमसीसी सम्झौता खारेज गर्नुस्। एमसीसी सम्झौतालाई संसदबाट पारित गर्ने षड्यन्त्रबाट तपाईहरू बाहिरिनुस्। यो षड्यन्त्रमा तपाईहरू फस्नुभयो भने तपाईहरूले आफ्नै पनि अस्तित्व समाप्त गर्नुहुनेछ। तपाईहरूलाई अफगानिस्तानका अमेरिकी दलाल राष्ट्रपति सरह भाग्नुपर्नेछ। देशबाट पलायन भएर जानुपर्नेछ। अशरफ घानीको नियति तपाईहरूले भोग्नुपर्नेछ। राष्ट्रवादी बन्नुस्, देशभक्त बन्नुस्, नेपाली जनताको प्रिय नेता बन्नुस्, नेपाललाई समाजवाद गन्तव्य गराउनुस्, वैज्ञानिक समाजवादको निम्ति ढोका खोल्नुस्। नेपाली जनतालाई समाजवाद चाहिएको छ। नेपाली जनतालाई नेपालको समृद्धि चाहिएको छ। त्यो समृद्धिको सपनामा बसेका नेपालीहरूलाई सपना साकार बनाउन दिनुस्। आजलाई यति मात्र। धन्यवाद।